नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। नयाँ गठबन्धन बनेपछि प्रदेश सरकारहरू संकटमा, साथै प्रदेशमा नयाँ समीकरण अनुसार सरकार बन्ने एमाले महासचिव पोखरेलको दाबी। नेपाली राजनीतिमा छट्टुहरू हावी हुन थालेको कांग्रेस महामन्त्री थापाको भनाई। राजनीतिमा आएर लटरपटर पार्ने काम सुरु गरेको आरोप। छट्टुहरू त के हुन्छ भन्दै भने आउँछ, लटरपटर पार्छ, झुक्क्याउँछ। विराटनगर भन्सार कार्यालयका तत्कालीन प्रमुख तारा सापकोटा सहित चारजना विरुद्ध भ्रष्टाचार मुद्दा। 84 लाख भन्दा बढी राजस्व हिनामिनाको अभियोग। ललितपुर ढोलाहिटी हत्याकाण्डमा संलग्न चारजना आरोपी प्रहरीद्वारा सार्वजनिक कर्तव्य ज्यान मुद्दामा कार्यवाही अघि बढाइने। अहिले 5 जनाको विरुद्धमा कर्तव्य ज्यानमा जाहेरी परेको छ। मूल्य वृद्धिको कारण निर्माण क्षेत्र प्रभावित भएको व्यवसायको गुनासो। मूल्य समायोजन गर्न सरकारलाई दबाब। मूल्य समायोजनको व्यवस्था गर्न सकिनेछ। र आयरल्यान्ड उल्सँगको दुई खेलको T20 श्रृङ्खला नेपालद्वारा क्लिन स्विप। दोस्रो खेलमा आयरल्यान्ड 71 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालयमा आज राष्ट्रिय योजना आयोगका नवनियुक्त सदस्यहरूलाई बोलाएर उनले विद्यमान समस्या समाधान हुने गरी योजना तयार गर्नुपर्नेमा जोड़ दिएका हुन्। उत्पादन र रोजगारी न्यून हुनु देशको प्रमुख समस्या भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रको हरेक क्षेत्रमा समस्या देखा पर्ने, एक क्षेत्रको समस्या समाधान गर्न खोज्दा अर्को क्षेत्रमा समस्या झन बल्झने अवस्थालाई सम्बोधन गर्न जरुरी रहेको बताए। उनले 16 योजनाको कार्यान्वयन अन्तिम चरणमा पुगेका योजनालाई अन्तिम रूप दिने प्रक्रिया अघि बढाउन पनि भनेका छन्। 16 योजनाले देशभित्र उत्पादन र रोजगारी बढाउने दिशामा नयाँ खालका नतिजामूलक कार्यक्रम अघि बढाउनु पर्ने उनको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अध्यागमन हेरेर देशको अवस्था कस्तो छ भन्ने कुरा विदेशीले थाहा पाउने भएकाले सुधार आवश्यक भएको बताएका छन्। आज अध्यागमन विभागको निरीक्षणमा गएका लामिछानेले अधिकारीहरूको ब्रिफिङ सुनेपछि अध्यागमनलाई सुधार गर्न निर्देशन पनि दिएका छन्। अध्यागमनले वैदेशिक रोजगारीमा जाने र नेपाल आउनेसँग भद्र व्यवहार गर्न उपप्रधान तथा गृहमन्त्री लामिछानेले आग्रह गरेका हुन्। गृहमन्त्री लामिछानेले मुलुकको अर्थतन्त्रमा ठूलो योगदान दिने वैदेशिक रोजगारीमा जाने नेपालीलाई अध्यागमनले सहानुभूति सहितको व्यवहार गर्नुपर्ने बताएका थिए। सहानुभूति सहित सकारात्मक व्यवहार गरी आजैबाट सेवाग्राहीलाई परिवर्तनको अनुभूति गराउन उनको निर्देशन थियो। नेपालको अध्यागमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रविधि मैत्री बनाउनु पर्नेमा लामिछानेले जोड़ दिए। अध्यागमनमा केही खराब मान्छेको कारण इमान्दार कर्मचारीले पनि दुःख पाउने गरेको उनको भनाई थियो। अध्यागमन विभाग कालिका स्थान काठमाडौँमा भएको कार्यक्रममा गृह सचिव एक नारायण अर्यालले सकारात्मक सोचाइ र व्यवहारको साथ सेवा दिन, प्रविधि मैत्री बन्न, मनसायपूर्ण गल्ती नगर्न कर्मचारीहरूलाई निर्देशन दिए। विभागका महानिर्देशक कोसहरी निरौलाले विभागको काम कारवाही, समस्या र चुनौतीबारे गृहमन्त्री र सचिवलाई जानकारी गराए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपाली राजनीतिमा छट्टुहरू हावी हुन थालेको टिप्पणी गरेका छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले रासोपा नेताहरूप्रति लक्षित गर्दै महामन्त्री थापाले मुलुकमा छट्टुहरू राजनीतिमा आउने र लटरपटर पार्ने काम सुरु गरेको आरोप लगाएका हुन्। मुलुकलाई छट्टु भन्दा पनि गति र मति दुवै भएको नेताहरू जरुरी रहेको भन्दै महामन्त्री थापाले झुक्क्याउने खालको छट्टुहरू नेपाली राजनीतिले नचाहेको बताए। योग्यताका निम्ति आफूले प्रयत्न गर्ने मानिसहरू जज बढी चाहिएको छ, किनकि राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटरपटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ।
हामीलाई छटोहरु चाहिएको हामीलाई धैर्यता भएको तर सँगसँगै पनि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि फेरि हामीलाई त गति भएको मान्छे पनि चाहियो गति र मति दुइटै भएको मान्छे चाहियो महामती थापाले कङ्ग्रेसभित्र पनि मति बिग्रेका नेताहरू भएको भन्दै त्यसमा सुधार गरेर अघि बढ्नुपर्ने स्वीकार गरे कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलले सत्तारूढ गठबन्धन आफै झगडा गरेर समाप्त हुने बताए पर्खेर बसौँ नेपाली काङ्ग्रेसलाई यो देशले आफै फेरि सत्तामा पुर्याउँछ अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धन चिरस्थायी हुँदैन चिरञ्जीवी हुँदैन उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ तर नेपाली कङ्ग्रेस सत्तामा जाँदै गर्दा किन जाने हो के गर्न जाने हो कुन कुन क्षेत्रमा कसरी काम गर्ने हो भन्ने कुरा प्रष्ट हुनुपर्छ नेता पौडेलले सत्ता गठबन्धन स्थायी नहुने दावी समेत गरे सत्तारूढ गठबन्धन स्थायी नहुने भएकाले कङ्ग्रेसलाई फेरि मुलुकले सत्तामा पुर्याउने जेकेट समेत गरे कङ्ग्रेसका लागि सत्ता ठूलो नभएको भन्दै सत्तामा पुगेपछि देश र जनताको पक्षमा गर्ने कामको भने दृष्टिकोण बनाएर बस्नुपर्ने आवश्यकता सांसद पौडेलले औँलाए सङ्घमा नयाँ सत्ता समीकरण बनेसँगै प्रदेश सरकारहरू सङ्कटमा परेका छन् प्रदेशमा नयाँ समीकरण अनुसार सरकार गठनको प्रयास भइरहेको छ मुख्यमन्त्री शालिग्राम जमकटेल नेतृत्वको बागमती प्रदेश सरकार सङ्कटमा परेको छ केन्द्रमा नयाँ गठबन्धन परेसँगै बागमती प्रदेशमा अल्पमतमा परेको प्रदेश सरकारलाई हाम्रो नेपाली पार्टीले लिएको समर्थन पनि फिर्ता लिएको छ सदनमा दुई सांसद रहेको हाम्रो नेपाली पार्टीले प्रदेश प्रमुखलाई पत्र लेख्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको जनाएको छ गत फागुन 23 नेपाली कङ्ग्रेसले आफ्ना 6 मन्त्रीलाई फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि जमकटेललाई विश्वासको मत लिनुपर्ने बाध्यतात्मक अवस्था छ बागमती प्रदेशसभामा एमालेको 27 र माओवादीको 21 सेट छ 110 सदस्य रहेको बागमती प्रदेशसभामा बहुमतका लागि 56 सेट आवश्यक छ गठबन्धनमा एकीकृत समाजवादीको 7 सेट भए पनि गठबन्धनलाई बहुमतको लागि थप 1 सेट आवश्यक पर्छ नेम किपाको 3 र हाम्रो नेपाली पार्टीको 2 सेट छ बागमतीमा कङ्ग्रेसको 37 र राप्रपाको 13 सेट छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले यही हप्तामा प्रदेश सरकारमा नयाँ समीकरण अनुसारको सरकार बन्ने बताएका छन् आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा उनले केन्द्रमा पार्टी नेतृत्वको सरकार बनिसकेपछि स्वाभाविक रूपमा प्रदेशहरूमा पनि सरकारहरू बन्ने प्रक्रिया सुरु हुने जानकारी दिए महासचिव पोखरेलले सत्तामा सहभागी दलहरूबीच छलफल गरी यसै हप्तामा प्रदेश सरकारलाई नयाँ समीकरण अन्तर्गत बनाउने काम पूरा गर्ने बताए प्रदेशमा पनि सरकारहरू परिवर्तन हुने प्रक्रियाहरू र मोटामोटी हेर्दाखेरि सत्तामा रहेका 5 राजनीतिक दलहरू एकमा मतलब प्रयास गर्थ्यो भने सबै प्रदेशहरूमा नयाँ समीकरणमा उत्रेर प्रदेश सरकारहरू निर्माण हुन सक्ने सम्भावना पनि हिसाबले पनि हामीले प्रयासहरू गरिरहेका छौँ महासचिव पोखरेलले सत्तामा रहेका 5 राजनीतिक दलहरूले एकताबद्ध प्रयास गर्ने हो भने सबै प्रदेशहरूमा नयाँ समीकरण अन्तर्गतका सरकार बन्ने सम्भावना रहेको दावी समेत गरे उनले नेकपा एमाले समाजवादी मोर्चामा नजाने पनि स्पष्ट पारे पार्टीको मिसन मोर्चा बनाउनेतर्फ नभई राजनीतिक ध्रुवीकरण र बलियो राष्ट्रिय शक्ति निर्माण रहेको उनको भनाइ थियो फागु पूर्णिमाको राति ललितपुरको ढोलाहिटीमा ग्याङ फाइट हुँदा 2 हत्या भएको घटनामा होटल सञ्चालक सहित 4 प्रहरीले पक्राउ गरेको छ ललितपुर प्रहरीले खोटाङ साकेला घर भई ललितपुरमा होटल सञ्चालन गरिरहेका विजय राई र खोटाङ साकेलाकै सुलभ राई भोजपुर टेम्की मयुङका मुकारुङ राई र काठमाडौँ गोकर्णेश्वर छेङबिहाङ राईलाई पक्राउ गरी सार्वजनिक गरेको हो घटनापछि फरार राजु गुरुङको खोजी भइरहेको प्रहरीले जनाएको छ ललितपुर प्रहरी प्रमुख शेखर खनालले पक्राउ परेका मध्ये 5 कर्तव्य ज्यानमा म्याद थपेर अनुसन्धान गर्ने तयारी भइरहेको जानकारी दिए 5 विरुद्धमा कर्तव्य ज्यानमा जाहेरी परेको छ त्यो हामीले कर्तव्य ज्यानमा म्याद थप गर्ने तयारीमा छौँ भने अन्य व्यक्तिहरू चाहिँ अहिले हाल नियन्त्रणमा छन् र तिनीहरूसँग थप अनुसन्धान थप बुझ्ने कार्य भइरहेको छ अनुसन्धान कार्य जारी छ
घटनामा संलग्न भएको आरोपमा प्रहरीले 18 जनालाई नियन्त्रणमा लिएर छानबिन अघि बढाएको छ। अनुसन्धानको लागि अन्य 8 जना व्यक्तिहरू पनि प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 26 ढोलाहिटीमा आइतबार राति ग्याङ फाइट हुँदा पाँच थर घर भई खोबलटार बस्ने पूजन राई र धरान घर भई ढोलाहिटी बस्ने रोवस राईको मृत्यु भएको थियो। घटनामा चक्कु प्रहार गर्ने विजय यसअघि लागु औषध मुद्दामा 2 वर्ष जेल सजाय भोगेर छुटेका व्यक्ति भएको प्रहरीले जनाएको छ। ललितपुर प्रहरीले पुरानो रेसिपी र आफूलाई नराम्रो व्यवहार गरेर बोलेको र अपशब्द बोलेको निहोमा विवाद सिर्जना भएको पाइएको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विराटनगर भन्सार कार्यालयका तत्कालीन प्रमुख भन्सार अधिकृत तारा प्रसाद सापकोटा र भन्सार अधिकृत नवकुल शर्मा सहित 4 जना विरुद्ध भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। विराटनगर भन्सार कार्यालयमा जाँचपासको लागि देव इन्टरनेसनलले ल्याएको सामानको जाँचपास गर्ने कार्यमा न्यून विजीकरण गरी गुणस्तर फरक पारी प्रचलित कानून बमोजिम लिनुपर्ने राजस्व रकम नलिने तथा छोड्ने कोसिस गरेको भन्दै आज मुद्दा दर्ता गरेको हो। सापकोटा र शर्मालाई 84,55,605 रुपियाँ बिगो कायम गरी कैद र चुहावट भएको राजस्वको रकमको दोब्बर जरिवाना हुने सजायलाई आधार बनी आधा सजाय हुन माग दाबी अख्तियारले गरेको छ। देव इन्टरनेसनलका सञ्चालक शेरबहादुर बस्नेत र शरण कुमार खरेलले गरेको कार्य मुख्य प्रतिवादी सापकोटा र शर्माले गरेको कसुर बमोजिमको उद्योगको कसुरको मतियार भएर कसुर अपराध गरेको भन्दै 84,55,605 रुपियाँ नै बिगो कायम गरेर कैद सजायको माग पनि अख्तियारले गरेको छ। यस्तै सुहावट भएको राजस्व रकमको दोब्बर जरिवाना हुने सजायको आधा सजायलाई आधार मानेर मुख्य प्रतिवादी सापकोटा र शर्मालाई हुने सजाय बराबर सञ्चालक बस्नेत र पोखरेललाई सजाय माग अख्तियारले गरेको छ। बागमती प्रदेश सरकारले अनलाइन मार्फत पटके अस्थायी बाटो इजाजत पत्र भुक्तानी प्रणाली सुरु गरेको छ। आज भक्तपुरको सल्लाहघारी स्थित यातायात व्यवस्था सेवा कार्यालयमा एक कार्यक्रमका बीच बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले सो भुक्तानी प्रणालीको शुभारम्भ गरेका हुन्। मन्त्री लम्सालले सेवाग्राहीलाई सुविधा दिन र राजस्व सङ्कलनमा समेत तलमाथि नहोस् भन्ने उद्देश्यका साथ सो सेवा सुरुवात गरिएको बताए। भिडलाई पनि कम गर्छ, सेवाग्राहीले सुविधा नि पाउँछ, राजस्व सही ढङ्गले उठ्छ र हामी सबै एउटा नयाँ ढङ्गले अगाडि बढ्छौँ र यो महत्त्वपूर्ण काम हो भन्ने हामीलाई लागेको छ। यातायात मन्त्रालय र यातायात क्षेत्रमा गर्नुपर्ने र सुधार गर्नुपर्ने धेरै कुरा छ, त्यो एउटा अंश मात्र हो यो। मन्त्री लम्सालले सो सेवा सुरुवात गरेर मन्त्रालयले एउटा महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै अरू धेरै सुधारको कामहरू गर्न बाँकी रहेको बताए। कार्यक्रममा भक्तपुर जिल्लाकी प्रमुख जिल्लाधिकारी रोशनी कुमारी श्रेष्ठले सो अनलाइन सेवाले सुशासनको क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने विश्वास व्यक्त गरिन्। तराईका अन्य जिल्लामा होली पर्व सोमबार मनाइए पनि जनकपुरधाममा मङ्गलबार र बुधबार 2 दिन मनाइँदैछ। केही व्यक्तिले आज होली मनाइरहेका छन् भने अधिकांश व्यक्ति भोलि बुधबार मनाउने बताइरहेका छन्। होलीमा मासुको अत्याधिक महत्त्व रहेकाले मङ्गलबार धेरै व्यक्ति नखाने भएकाले यो पर्वलाई 1 दिन अझै बढाइएको छ। यो बजारमा मान्छेहरूको चल्न पनि समस्या पुरै खाली हुन्थ्यो या रङ्गबिर लगाएकाहरू झुन्डका झुन्ड मानिसहरू घुमिरहेका हुन्थ्यो, तर आज चाहिँ अधिकांश व्यक्तिहरू होली मनाइरहेका छैनन्। अधिकांश व्यक्तिहरू बुधबार मनाउने भएका कारणले बजारमा चहल पहल रहेको, तर अरू दिनभन्दा फरक रहेछ। अरू दिन धेरै मान्छेहरू यो बेला घुम्ने गर्छु बजार, तर आज चाहिँ कमै व्यक्ति घुमिरहेका छन्। जनकपुरमा होलीको यसपालि गजबैको खेल भइसकेर कोही चाहिँ सोमबारै मनाएका छन्, कोही मङ्गलबार मनाइरहेका छन्, तर अधिकांश व्यक्ति चाहिँ बुधबार मनाउँछ। त्यसकारण चाहिँ यो हप्ता नै जनकपुरमा होली मनाइने कार्य भइरहेको छ। तिथि अनुसार जे छलै से छलै अहाँके अथिएके सोमेके सोमेके तिथि अनुसार पाबि गेल छलै पड़बा काल्हि सोमेके
फिर अपन सबके जो परम्परा है जे माने जेना परिक्रमा के प्रात खेलाय ते हिसाब से आइ भे मंगल के सोमवार पनि मनाइयो हामीहरु र होली सोमवार नै थियो तर यहाँ परिक्रमा जनकपुरमा बस्दाखेरि यो परिक्रमा आएपछि मंगलबार मनाउने त्यसैले आज मंगलबार पनि मनायो र भोलि पनि मनाउनु पर्छ भने जस्तो लाग्छ भने जनकपुरमा परिक्रमाको बिहान होली मनाउने परम्परा थियो जो जुन आज हो अनि भोलि पनि होली छ यो भनौँ कि होलीको समापन बुधबार हो हामीहरू होली 15-20 दिनदेखि मनाइरहेका छौँ हाम्रो यहाँ परम्परा हो परिक्रमा घुमेको होइन त्यसको भोलिपल्ट होली गर्ने तर सामूहिक होली बुधबार गर्नुहोस् त्यही राम्रो रहन्छ त्यही हिसाबले हामीहरू आपसी छलफल गरेर अनि भोलि बुधबार होली गर्ने स्थानीय बासीहरूको त्योसँग कुनै सरोकार छैन हामी आज मनाउँछौँ र आज मनाउँछौँ नत्र चाहिँ भोलि मनाउँछौँ अनि भोलि मनाउँछौँ त्यही रूपमा जनकपुरमा मनाइँदैछ खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला अब बाँकी खबर उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया विदेश मन्त्री वाङ यीबीच भेटवार्ता भएको छ चीनको औपचारिक भ्रमणमा रहेका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठ र चिनिया विदेश मन्त्री यीबीच आज बेजिङको स्टेट गेस्ट हाउसमा द्विपक्षीय भेटवार्ता भएको हो उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठ समकक्षी यीको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमणमा पुगेका हुन् परराष्ट्र मन्त्रालयका अनुसार उक्त द्विपक्षीय भेटवार्तामा दुवै नेताले द्विपक्षीय सम्बन्धको अवस्थाको मूल्याङ्कन गर्दै सम्बन्धलाई थप उचाइमा पुर्याउन मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए उनीहरूले आयोजनाको छिटो कार्यान्वयनमा जोड पनि दिएका छन् चीनको 9 दिने भ्रमणमा रहेका उपप्रधानमन्त्री श्रेष्ठ सोमबार चाइनिज पिपुल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सका अध्यक्ष तथा राजनीतिक ब्युरोका स्थायी समिति सदस्य वाङ हुनिङसँग भेटवार्ता गरेका थिए उपप्रधानमन्त्री श्रेष्ठले बेजिङबाट बुधबार छोङछिङ त्यसपछि लासा र छेन्दुको भ्रमण गर्नेछन् उपसभामुख इन्दिरा राणाले नेपालमा प्रभावकारी शिक्षा आवश्यक रहेको बताएकी छिन् आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपसभामुख राणाले नेपालमा आफै संस्कृति संस्कार परिस्थिति अनुसारको शिक्षा आवश्यक रहेको बताएकी हुन् उनले आफ्नै देशमा बालबालिकाहरू बस्न रुचाउने वातावरण सिर्जना गर्न जरुरी रहेको उल्लेख गर्दै सानै उमेरबाट बालबालिकाहरूमा राष्ट्रियताबारे अवगत गराउनुपर्ने बताइन् उपसभामुख राणाले नेपाली विद्यार्थीहरूलाई विद्यालयमा व्यावहारिक शिक्षाको बारेमा पनि ज्ञान दिन जरुरी रहेको बताइन् उपसभामुख राणाले शिक्षक किसान र स्वास्थ्य कर्मीले देशको महत्त्वपूर्ण सम्पत्ति भएको बताइन् उनले शिक्षक डाक्टर किसानलाई सम्मान गरे मात्रै देश विकास हुने पनि बताइन् कर्णाली पुलबाट हामफाल्दा बेपत्ता भएका कैलालीको लम्कीजुहा नगरपालिका 3 चिसापानीका लोकेन्द्र बहादुर शाहीको आज बिहानैदेखि खोजी सुरु भएको छ होली खेलेर आएका 17 युवाले हिजो कैलालीको चिसोपानी कर्णाली पुलबाट एकपछि अर्को गर्दै हाम फालेका थिए तीमध्ये 30 वर्षका शाही बेपत्ता भएका हुन् कञ्चनपुर बेलौरी नगरपालिका वडा नम्बर 1 बैशाखीका शाही चिसापानीमा व्यवसाय गर्दै आएका थिए हिजो बेलुका अबेरसम्म खोजी गरिएको तर नभेटिएपछि रोकिएको खोजी कार्य आज बिहानैदेखि सुरु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ खोजीको लागि हिजो डुङ्गा र गोताखोर प्रयोग गरिएको छ हिजो दिउँसो 17 युवा पुलबाट नदीमा हाम फालेर पौडी खेलेका थिए पुलमा ड्युटीमा रहेका प्रहरीलाई एकछिन फोटो खिचेर आउँछौ भन्दै गएका युवाहरू एकपछि अर्को गरी क्रमशः हाम फालेको बताइएको छ उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 14 स्थित धापलाङमा सुनकोसी नदीमा बेपत्ता भएका 3 बालबालिकामध्ये एकजनाको शव फेला परेको छ आइतबार होली मनाएर पौडी खेल्न गएका 3 बालबालिका सुनकोसी नदीमा बेपत्ता भएका थिए धापलाङ घाटभन्दा करिब 1 किलोमिटर तल 9 वर्षीय रिदम मगरको शव फेला परेको प्रहरीले जनाएको छ शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल पठाइएको छ बेपत्ता 2 बालबालिका त्रियुगा नगरपालिका 14 साउनेका 12 वर्षीय रेखा मगर र 12 वर्षीय लोकबहादुर मगरलाई सशस्त्र प्रहरीको गोताखोर टोली स्थानीयवासी लगायतले खोजी गरिरहेका छन्
निर्माण व्यवसायीहरूले मूल्य वृद्धिका कारण काम गर्न नसकिने अवस्था आएको भन्दै तत्काल मूल्य समायोजन गर्न सरकारसँग माग गरेका छन्। सरकारले बहुवर्षीय तथा अन्य 12 महिनाभन्दा बढीका आयोजनाको मूल्य समायोजन नगर्दा निर्माण व्यवसायीहरू धराशय भएको भन्दै तत्काल मूल्य समायोजन हुनुपर्ने माग गरेका हुन्। उनीहरूले निर्माण सामग्रीहरूको अप्रत्याशित रूपमा अत्याधिक मूल्य वृद्धि भएको समयमा समेत सरकारले मूल्य समायोजन नगरेको गुनासो गरेका छन्। सरकारले यसलाई आफ्नो के भन्छ अलि इमान्दारीपूर्वक निर्माण व्यवसायीहरूलाई अथवा बलपत्रदातालाई व्यवहार गर्न नचाहेको हो होइन, त्यो प्रश्न छ। कानुनले के भन्छ सार्वजनिक खरिद ऐनले भने 12 महिनाभन्दा बढी अवधिको कुनै पनि ठेकामा मूल्य समायोजनको व्यवस्था गर्न सकिनेछ भने भनेपछि त 12 महिनाभन्दा बढी चाहिँ समय हुने बित्तिकै त मूल्य समायोजन राख्दै भयो। पूर्वाधार विज्ञहरू भने मूल्य समायोजन हुन नसक्नुमा राज्य र निर्माण व्यवसायीहरू दुवै दोषी रहेको बताउँछन्। सार्वजनिक खरिद ऐनमा 12 महिनाभन्दा बढी अवधिको कुनै पनि ठेक्कामा मूल्य समायोजनको व्यवस्था गर्न सकिने भनेर स्पष्ट हुँदा पनि राज्यको कमजोरीको कारण हुन नसकेको उनीहरूको भनाइ छ। 12 महिनाभन्दा बढीको ठेक्काको हकमा चाहिँ मूल्य समायोजन दिन सकिनेछ भनेर चाहिँ प्रावधान राखिएको छ र 12 महिनाभन्दा कम अवधिको ठेक्काको हकमा 10%भन्दा बढी प्लस माइनस भयो भनेदेखि मेजर आइटममा चाहिँ नि मूल्य वृद्धि दिन सकिने भनेर चाहिँ प्रावधान राखिएको छ। निर्माण व्यवसायीहरूले अघिल्लो वर्ष मूल्य समायोजन नगरेको भन्दै कन्स्ट्रक्सन होलिडे समेत घोषणा गरेका थिए। त्यसको एक वर्ष पुग्न लाग्दा समेत राज्यले सुनवाई गरेको छैन। उल्टो सरकारले सार्वजनिक खरिद नियमावलीमा थप आर्थिक भार नपर्ने गरी भनेर मूल्य समायोजनको विषयमा प्रवेश समेत नगरेको उनीहरूको गुनासो छ। नेपालका लागि मौरिससका गैर आवासीय राजदूत हेमन्दोयल डिलमनले नेपालमा जलविद्युत नै सबैभन्दा ठूलो सम्भावना बोकेको क्षेत्र भएकाले जलविद्युत उत्पादनमा जोड दिन आवश्यक रहेको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीसँगको भेटमा उनले नेपालमा विश्वका अन्य देशबाट समेत जलविद्युतमा लगानी ल्याउन सक्ने सम्भावना रहेको बताएका हुन्। राजदूत डिल्लमले जलविद्युत उत्पादन र खपतको लागि J2G सम्झौता वा निजी क्षेत्र बीचको साझेदारीमा काम गर्ने वातावरण नेपाल सरकारले बनाउन आवश्यक रहेको उल्लेख गरे। सेक्टर एन्ड गभर्नमेन्ट सेक्टर पब्लिक सेक्टर आई थिङ्क इफ बोथ अफ देम कोलाबोरेट वर्क टुगेदर यु क्यान अचिभ मिरेकल। देयर आर सो मेनी पोटेन्सियल सो मेनी थिङ्स दैट यु क्यान अचिभ व्हेन बोथ वर्क टुगेदर। भेटमा इपानका अध्यक्ष कार्कीले नेपालमा जलविद्युतको प्रचुर सम्भावना रहेको भन्दै उत्पादनको लागि अन्तर्राष्ट्रिय लगानी आवश्यक रहेको जानकारी गराएका छन्। उनले लगानीको लागि अन्तर्राष्ट्रिय जगतलाई आह्वान गरिरहेको पनि जानकारी दिए। परम्परागत सामग्री लोप हुने अवस्थामा पुगेपछि काभ्रेको पनौतीमा त्यस्ता सामग्री निर्माणको तालिम दिन थालिएको छ। पनौती नगरपालिका वडा नम्बर 7 स्थित अघा टोलमा स्थानीय महिलाहरूलाई परम्परागत सामग्रीहरू बनाउने सेप प्रदान गरिएको हो। पाका महिलाले ढकी बेलविवाह र व्रतबन्धमा प्रयोग गरिने पिचा मिमचा छपनी लगायतका सामग्रीहरू बनाउने सेप नयाँ पुस्तालाई प्रदान गरिरहेका हुन्। सबै बनाउँछु मर्दाखेरि पनि चाहियो त्यो निन्दा पनि उयो मर्दाखेरि चाहिँ उयो ढकिचा चाहिन्छ होइन अनि त्यो इमचा गर्दाखेरि त्यो निन्दा चाहिन्छ। आजभोलि मऱ्यो भने कसले सिकाउँछ जानुपर्छ काठमाडौँ यिनै सिकायो भए राम्रो हुन्छ भने आएको हामी। स्थानीय कला संस्कृति रीतिरिवाज परम्परागतको संरक्षणलाई विशेष प्राथमिकता दिँदै पनौती पर्यटन विकास केन्द्रले तालिम दिएको हो। नेवारी समुदायमा प्रयोग हुने परम्परागत भाँडा बनाउने सिप सिक्न पाएकोमा नयाँ पुस्ताले पनि खुसी प्रकट गरेका छन्। तालिमपछि पुराना सामग्री बनाउने मानिसहरूको कमी देखिएसँगै सामग्रीहरू लोप हुने हो कि भन्ने चिन्ता हटेर जाने स्थानीयको विश्वास छ। नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यमा पर्न सफल भोजपुरको मुन्दुम पदमार्गको प्रवर्तन गर्न महोत्सव हुने भएको छ। यो क्षेत्रको विकाससँगै
पर्यटन प्रवर्धन गर्ने लक्ष्यले नयाँ वर्षको अवसरमा 2081 वैशाख 1 गतेदेखि 3 गतेसम्म कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2081 सञ्चालन हुने भएको हो। मुन्दुम पदमार्गमा पर्ने टेम्केमयु गाउँपालिका 4 पर्यटकीय क्षेत्र चखेवा भन्ज्याङमा महोत्सवको आयोजना गरिएको हो। महोत्सवमा पर्यटकलाई लक्षित गरेर स्थानीय परिकारसँगै राडी पाकी लगायतको स्टल रहने आयोजक चखेवा बजार तथा शहरीकरण व्यवस्थापन समितिले जनाएको छ। महोत्सव अवधिभर मुन्दुम पदमार्गको वृत्तचित्र प्रदर्शनी, सांस्कृतिक झाँकी प्रदर्शन, बाघखोरबाट चखेवासम्म मुन्दुम दौड, कविता वाचन प्रतियोगिता तथा विभिन्न कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। महोत्सवमा पर्यटकलाई लक्षित गरेर स्थानीय विभिन्न जात जातिको संस्कार संस्कृतिसँगै झाँकी प्रदर्शन गरिने समितिका अध्यक्ष आई कुमार राईले जानकारी दिए। महोत्सवमा जैविक अर्गानिक खानाका परिकार तथा प्रदर्शनी रहने बताइएको छ। पर्यटकलाई लक्षित गरेर कोदो, फापर, भुटेको मकै, गुन्द्रुकसँगै स्थानीय स्तरका पालिएका भेडा, सुँगुर, कुखुरा लगायतको परिकार रहने भएका हुन्। किरात राईहरूको संस्कृतिसँग जोडिएकाले यो पदमार्गको नामाकरण किरात राईहरूको मुन्दुम संस्कारबाट राखिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 10.14 अङ्कले बढेर 2,401.70 बिन्दुमा पुगेको हो। कारोबार रकम भने सोमबारको भन्दा केही घटेको छ। आज 2,35,43,00,000 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 9,31,00,000 शेयर किनबेच भएको छ। यस्तै सोनापुर मिनरल्सको 8,57,00,000 शेयर कारोबार भएको छ। दोल्थी पावर कम्पनी र सर्वोत्तम सिमेन्ट्सका शेयर बढेर पोजिटिभ सर्किट लागेको छ। विन नेपाल लघुवित्तको शेयर मूल्य पनि बढेको छ। आज धौलागिरी लघुवित्त, भगवती हाइड्रो पावर, कुमारी धनवृत्ति योजना, लक्ष्मी भ्यालु फन्ड 2, मानुषी लघुवित्त लगायतको शेयर मूल्य घटेको छ। आज 168 कम्पनीका शेयर मूल्य बढेको छ भने 68 कम्पनीको घटेको छ। 10 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाले विदेशी लगानी ल्याउनको लागि सरकारले एकद्वार प्रणालीलाई बलियो बनाउन आवश्यक रहेको बताएकी छिन्। पूर्व अध्यक्ष राणाले सरकारले आगामी वैशाख 16 र 17 गते गर्न लागेको लगानी सम्मेलनमा विदेशी लगानीलाई सहज बनाउनको लागि स्थापना गरिएको एकद्वार प्रणालीलाई बलियो र गतिशील बनाउन आवश्यक रहेको उल्लेख गरेकी हुन्। सरकारले विदेशी लगानीलाई सहज बनाउनको लागि स्थापना गरिएको एकद्वार प्रणालीलाई बलियो बनाउन सके मात्रै विदेशी लगानी सहज रूपमा आउन सक्ने दावी पूर्व अध्यक्ष राणाको छ। लगानी गर्ने वातावरण होइन, जस्तै अब अहिले चाहिँ नेपालमा किन आउँछ, हामी कहाँ हो, धेरै कम्पेरिटिभ एडभान्टेजहरू छ होला, तर त्यो भन्दैमा लगानीकर्ताहरूले अरू पनि ठाउँमा अहिले गइरहेको अवस्था छ। एउटा वान विन्डो सिस्टम भएपछि त्यही ठाउँमा गओस्, त्यसैबाट चाहिँ उहाँहरूले चाहिँ लगानी गर्नको लागि के को प्रावधान चाहिन्छ, के छ, उहाँहरूले नै गरिदियोस् छिटो रूपमा, त्यो कुराको पनि सरकारले ध्यान दिनुपर्छ कि वान विन्डो सिस्टम इज भेरी इम्पोर्टेन्ट फर इन्टरनेसनल इन्भेस्टर्सको लागि भन्छौँ। पूर्व अध्यक्ष राणाले विदेशी लगानीकर्ताहरू 10 निकायहरूमा धाउनुपर्ने वातावरणको अन्त्य गर्न सरकारलाई सुझाव समेत दिइन्। उनले वनका समस्या, उद्योगका समस्या र अन्य मन्त्रालयगत समस्या झन्झटबाट मुक्त हुने गरी विदेशी लगानीलाई एकद्वार प्रणाली मार्फत भित्र्याउने विषयमा सरकारले ध्यान दिनुपर्ने पनि बताइन्। विदेशी लगानीको वातावरण बनाउनको लागि मुलुकमा स्थिर सरकार र नीति आवश्यकता रहेको पूर्व अध्यक्ष राणाको भनाइ छ। अबको पालो कृषि खबर। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 1 कार्की नेटामा बाँदर नियन्त्रण गर्न घर वरपरको रुखहरू कटान गर्न थालिएको छ। बाँदरले बस्तीमा आएर लगाएको बाली र घरभित्र रहेको अन्नपात समेत खाइदिने तथा नष्ट गर्ने गरेपछि नियन्त्रणको लागि रुख कटान गर्न थालिएको हो। बाँदर लगायतका अन्य वन्यजन्तुले दुःख दिएको भन्दै नियन्त्रण गर्न स्थानीयवासीले माग गरेपछि बस्ती वरपरका रुख फडानी गर्न थालिएको वडा कार्यालयले जनाएको छ। व्यक्ति व्यक्ति स्वयं जग्गा धनी र हाम्रो चारवटा समूह छ कार्यनेतामा, ती समूहको साझा निर्णय उपभोक्ता भेलाले निर्णय गरेर र व्यक्ति व्यक्तिले खेतीयोग्य जमिनको पनि हामीले काट्ने सहमतिको आधारमा
भनेर हाम्रो काकिनाडाको चारवटै समूहको एउटै निर्णय। खरायो, बन्देलमिर्ग, दुम्सी र बाँदरबाट हैरानी खेपेका स्थानीय बस्ती वरपरका रुखहरू फडानी गरेपछि वन्यजन्तुको समस्या केही कम भएको बताउँछन्। बाँदरले बाली नाली यताउता सबै खाने हेर्ने अनि सबै लुचेर बिच पनि लुचेर खाने त्यस्तो समस्या थियो। अहिले बाली नाली यताउता यसो बुट्टा काटेपछि अलिकति फरक भइन्छ, त्यो भएर बाँदरको आतङ्क अलि समस्या घटेको छ। पछिल्लो वर्ष पर्वतमा खेती गर्ने जमिनको क्षेत्रफल घट्दो क्रममा रहेको छ। खेती गरिरहेको जमिन साँगुरिन थालेपछि थोरै क्षेत्रफलमा लगाएको खेतीमा वन्यजन्तुको आक्रमण बढी हुन थालेको हो। युवाहरू विदेश पलायनले गाउँ बस्तीमा जनशक्ति अभाव हुँदै जाँदा खेती गर्ने समुदायको सङ्ख्या पनि वर्षेनी घट्दो क्रममा रहेको छ। थोरै क्षेत्रफलमा लगाइएको खेती वन्यजन्तुबाट जोगाउन किसानहरूलाई निकै समस्या भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्। It's time for Korean noodles spray. भाइ तिमी चौचौ खानी? एक हाँसो तिम्रो उपहार मलाई। नयाँ प्याराशुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्याराशुट नेचुरल स्याम्पू, केमिकललाई भनौ नो, नेचुरललाई भनौ यस। हामीसँग साथ छ, सुपथ मूल्यमा गुणस्तर सुविधा दिन्छ। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, जागुजीको प्रयोगमा डिलक्स तथा स्विट रुमहरू। अबको पालो एभिन्युज एट स्पोर्ट्स। आयरल्यान्ड उल्स विरुद्धको दुई खेलको टी ट्वेन्टी सिरिज नेपालले क्लिन स्विप गरेको छ। कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज भएको दोस्रो खेलमा नेपालले आयरल्यान्ड उल्सलाई 71 रनले पराजित गरेको हो। 199 रनको लक्ष्यमा जवाबी ब्याटिङ गरेको आयरल्यान्ड उल्स 18.3 ओभरमा 127 रन बनाएर अलआउट भएको हो। आयरल्यान्डका लागि स्टिफन होडेनीले 26 र मार्गेन टफिङले 21 रन बनाए। नेपालका लागि भने सोमपाल कामीले 3, कुशल मल्लले 3 तथा कुशल भुर्तेल र करण केसीले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 198 रनको योगफल तयार पारेको थियो। नेपालका लागि गुलसन झाले 46, कुशल मल्लले 34 र रोहित कुमार पौडेलले 33 रन बनाए। कुशल भुर्तेल 25, सन्दीप जोरा 21 र आसिफ शेख 11 रनमा आउट भए। म्याथु फोरेस्टले 3 तथा बेन व्हाइटले 2 विकेट लिए। सिरिजको पहिलो खेलमा नेपाल सोमबार 6 विकेटले विजयी भएको थियो। यो सँगै नेपालले आयरल्यान्ड एसँग दुवै खेलको टी ट्वेन्टी सिरिज पनि जितेको छ। यसपछि नेपालको सिनियर टोली भारतमा त्रिगुणात्मक टी ट्वेन्टी सिरिज खेल्न जानेछ। नेपालले बडोदा र गुजरातसँग सिरिज खेल्नेछ। आयरल्यान्ड एले नेपाल एसँग समान 3 टी ट्वेन्टी र एक दिवसीय अभ्यास खेलको सिरिज पनि खेल्नेछ। अबको पालो खास खास खबर। चीन भ्रमणमा रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले चिनिया लगानीकर्ताहरूलाई आगामी वैशाखमा हुने तेस्रो लगानी सम्मेलनमा सहभागिताको लागि निम्ता दिएका छन्। बेजिङ स्थित नेपाली राजदूतावासमा आयोजित कार्यक्रममा चिनिया लगानीकर्ताहरूलाई सम्बोधन गर्दै उनले आसन्न लगानी सम्मेलनमा उत्साहजनक सहभागिताको लागि आग्रह गरेका हुन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल आज चीन प्रस्थान गरेका छन्। चीनको दक्षिणी प्रान्त हाइनानको बुआओमा हुने बुआओ फोरम फर एसियाको वार्षिक सम्मेलनमा भाग लिन पौडेल आज त्यसतर्फ प्रस्थान गरेका हुन्। सम्मेलन यही मार्च 26 गतेदेखि 29 तारिकसम्म सञ्चालन हुनेछ।
नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले हरेक विकल्पमा छलफल गरेर भए पनि प्रदेश सरकारहरूलाई स्थायित्व दिन दलहरूलाई आग्रह गरेका छन्। वर्तमान प्रदेश सभाका अङ्कगणित नेता सङ्घीय गठबन्धन अनुरूप प्रदेशमा पनि सरकार बनाउन खोजे। कुनै प्रदेशमा संवैधानिक र कानुनी जटिलता आउने तथा कुनै प्रदेश मध्यावधिमा जाने उनको भनाइ छ। डाक्टर गोविन्द केसीले बीएनसी मेडिकल कलेजका विषयमा अदालतको आदेश चिकित्सा शिक्षा ऐन प्रतिकूल भए ब्याकेटमा जानुपर्ने बताएका छन्। आज विज्ञप्ति जारी गर्दै केसीले देशको कानून र संविधान टेकेर हुने कुनै पनि फैसला मान्नु सबैको कर्तव्य भए पनि सबैको निहित स्वार्थमा कानून प्रतिकूल फैसला आएको अवस्थामा त्यसले न्यायिक अराजकता सिर्जना गर्ने बताएका हुन्। नेपालको पहिलो जहाज श्री एयरलाइन्सले 80 सेट क्षमताका दुईवटा बम्बार्डियर ड्यास 8Q400 जहाज थपेको छ। यो सँगै श्रीसँग जहाज 10 र 8 हेलिकप्टर भएका छन्। थपिएका विमानबाट पोखरा सुर्खेत जनकपुर तथा सिमारा लगायतका आन्तरिक गन्तव्यमा उडान सेवा विस्तार गर्ने श्रीले जनाएको छ। नेपालमा हिन्दू बौद्ध धर्मप्रति अनास्था फैलाउन करोडौँ डलर खर्च गरेको विषयमा काठमाडौँ स्थित अमेरिकी दूतावासले प्रतिक्रिया जनाएको छ। दूतावासले सञ्चार माध्यमलाई लिखित नोट पठाउँदै अमेरिकाले कुनै निश्चित धार्मिक विश्वास दर्शन वा सिद्धान्तलाई प्रवर्तन नगर्ने जनाएको छ। नेपालमा धार्मिक अल्पसंख्यकको हित प्रवर्तनमा सहयोग गरिरहेको दूतावासको भनाइ छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगमका प्रमुख युवराज अधिकारीलाई 27 बुधे स्पष्टीकरण सोधेको छ। युरोपियन युनियनको अडिट र प्राधिकरणले विभिन्न समयमा गरेको अडिटबाट देखिएका कैफियत हटाउन निगमले पहल नगरेको भन्दै प्राधिकरणले स्पष्टीकरण सोधेको हो। 7 दिनभित्र जवाब नदिए कारवाही हुने प्राधिकरणले जनाएको छ। धनगढीका नगर प्रमुख गोपाल हमालकी छोरी आरती हराएकी छिन्। ओसो साधक उनी गोवामा बस्दै आएका थिइन्। सोमबारदेखि गोवाको जोरावा वाइफ आश्विन ब्रिजबाट छोरी सम्पर्कविहीन भएको जानकारी नगर प्रमुख हमालले गोवामा बस्नेहरूलाई खोजी कार्यमा सहयोग गरिदिन अपिल गरेका छन्। मोरङको रङ्गेलीमा होलीका क्रममा यो पटक कुनै अप्रिय घटना नभएको प्रहरीले जनाएको छ। गत वर्ष रङ्गेली क्षेत्रमा दुर्घटनामा एकजनाको मृत्यु हुनेका साथै 12 घाइते भएका थिए। सामूहिक झडपमा 9 घाइते भएकोमा यो पटक शान्तिपूर्ण रूपमा होली मनाइएको हो। धनुषाको सीमावर्ती इलाकामा खटिएका सशस्त्र प्रहरी र भारतीय सशस्त्र सीमा बल एसएसबीले आज संयुक्त रूपमा होली मनाएका छन्। सशस्त्र प्रहरी बल चिन्ना मस्ताका बाहिनीपति दिपेन्द्र शाह र भारतीय सशस्त्र सीमा बल एसएसबीका कमान्डेन्ट गोविन्द भण्डारीको उपस्थितिमा होली खेलिएको हो। कार्यक्रममा सहभागीले सीमा सुरक्षाका लागि दुवै पक्षको सहकार्यको आवश्यकता औलाए। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abinews.tv लगइन गर्न सक्नुहुनेछ। साथै एबी न्यूजका अन्य खबरहरू एबी न्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।